नेपालमा यो केस पास गरेर लिएर गए भने नेपालमा आन्तरिक गृहयुद्ध हुन्छ अनि यो नेपालको घटनाले चीनको विरुद्ध अमेरिकाले जब काम चाल्छ अनि अन्तर्राष्ट्रिय झगडा चाहिँ विश्वयुद्धको कारण पनि यही एमसिसी। इन्डिया चुप लाएर पर्खेर बसेको छ, कहिले इन्डिया अमेरिकाले ठिक्क पारिदिन्छ अनि आएर नेपालमा शासन हामी गर्न पाउँछौँ भनेर चुप लाएर बसेको छ। इन्डियाको भित्रभित्रै रणनीति छ, 5वटा डेलिगेसन पठाइसकेका छन् यहाँ भेट्न मिलाउनलाई। प्रचण्ड बाबुराम लेन्डुप दोर्जे भइसकेका छन्। गिरिजाका उत्पत्ति गएका उत्तराधिकारी शेरबहादुर देउवासम्म नेपाली काङ्ग्रेसका सबै लेन्डुप दोर्जे भइसकेका छन्। एमालेका लेन्डुप दोर्जे धेरै भइसकेका छन्। इन्डियाको चाहिँ लम्बसारवाद नीतिमा चाहिँ सबै नेता फँसेका छन्। शेरबहादुर देउवाको शक्तिको 50% खुसिसकेका छ। हिमाल अनलाइन टिभी पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि लेखक, इतिहासविद, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाता प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तलाई आमन्त्रण गरेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। नेपाल र विश्वको राजनीति अहिले निकै अप्ठ्यारो मोडतर्फ पुगेको विभिन्न घटनाहरूले सङ्केत गरिरहेका छन्। आजको कार्यक्रम अन्तर्राष्ट्रिय प्रसङ्गबाटै गरौँ। केही महिना अघि चीन संसारकै धनी राष्ट्रको रूपमा उदय भयो। केही दिन अगाडि मात्र चिनिया अर्थतन्त्रले पहिलोपटक युरोपेली युनियनलाई उछिनेको छ। यता चीन र अमेरिका बीच सम्बन्ध बिग्रिँदै गइरहेको अवस्था पनि छ। चीनको उदय र अमेरिका र चीन बीच बिग्रिँदै गएको सम्बन्धले के सङ्केत गर्छ डाक्टर साहब? विश्वका ठुला शक्ति देशहरू, आर्थिक रूपले सम्पन्न देशहरूको बिचमा मनमुटाव हुनु, तनाव हुनु, एकले अर्कालाई चाहिँ दुध काट्नु, गाली गर्नु, झगडा गर्नु, यो विश्व शान्तिको लागि कुनै राम्रो सङ्केत होइन। विश्वको लागि, विश्वका सोझा सिधा इमान्दार नैतिकवान चरित्रवान मान्छेको सङ्ख्या विश्वमा यी देशदेखि बाहिर धेरै ठुलो सङ्ख्यामा छ। ती देशलाई पनि यी ठुला देशको झगडाले तनाव सिर्जना गर्छ। तनावबाट अनेक खालका रोगहरू जन्मिन्छन् र आर्थिक उन्नतिमा अवरोध खडा हुन्छ। त्यसकारण यो उनीहरू नमिल्नुको कारणले उनीहरू बाहेकका मान्छेलाई बढी पीडादायक हुन्छ, बढी दुःख हुन्छ, बढी कष्ट हुन्छ। त्यो पीडा र दुःख नेपालको लागि झन् चर्को छ, किनभने नेपाल दुईटा बेग्ला बेग्लै रूपका र विश्वका सबैभन्दा धेरै जनसङ्ख्या भएका मुलुकको बिचमा छ। त्यसो हुनाले यी दुईटा देश मिलेको खण्डमा नेपाल जसो असंलग्न तटस्थ भएर आफ्नो धुनीफानी आफ्नो काम गरेर आफ्नो खुट्टामा उभिएर बाँच्न सजिलो हुन्छ। तर अब यस्ता किसिमका बाहिरी तनावका कारण, बाहिरी अरू मुलुकको तनावका कारण अनावश्यक रूपमा कुनै गल्ती नगरिकन, कुनै चाहिँ अनैतिक काम कुरा नगरिकन दुःख पाउने जनता जुन छन्, ती हामी जस्ता जनता जुन छौँ, त्यसको लागि यो दुःखद कुरा हो, राम्रो कुरा होइन। पछिल्लो केही महिना यता विश्वका शक्तिशाली राष्ट्रहरूको द्वन्द्व जुन ढङ्गले चर्केर गएको छ, डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति हुँदाखेरि उनले भनेका थिए अबको हाम्रो चुनौती भने चाहिँ चीन नै हो, चीनलाई नै बढी हामीले महत्त्व दिनुपर्छ। चीनको उदयलाई हामीले रोक्न सकेनौँ भने हामीमा भएको सुपर पावर चीनतर्फ प्रवेश गर्छ भनेर भनेको थियो। त्यो ठ्याक्कै डोनाल्ड ट्रम्पले भनेको कुरा अहिले आएर पुरा भएको छ। अझै पनि अमेरिकाले चीनलाई कसरी द्वन्द्वमा हाल्न सकिन्छ, त्यो द्वन्द्वको फाइदालाई उठाएर आफू कसरी संसारकै शक्तिशाली राष्ट्रको रूपमा अडिग रहन सकिन्छ, यो खालको प्रयास अमेरिकाको जारी छ चीनलाई युद्धतर्फ धकेल्ने। यो दुःखद कुरा हो। हजुर, हामी जस्ता अरू थर्ड वर्ल्ड कन्ट्रीका मानिसहरूलाई
अमेरिका सुपर पावर भएर वर्ल्डमा बस्नु वा चाइना सुपर पावर भएर वर्ल्डमा बस्नुमा कुनै अन्तर आउँदैन। हाम्रो लागि चाहिँ हामी कुनै सुपर पावरका विरुद्धमा लड्ने पनि होइन। हामीसँग पण्डुबीदेखि लिएर क्षेप्यास्त्र सङ्घको निर्माण पनि हामीले गरेका छैनौँ। हामीलाई कुनै शक्ति प्रदर्शन गर्नु पनि छैन। हामीलाई त शान्तिपूर्ण सुखपूर्ण जीवनयापन गर्ने वातावरण चाहिएको छ। त्यसो हुनाले यो अमेरिकाको नीति जुन छ त्यो नीतिगत रूपमै त्रुटिपूर्ण छ। किनभने उसले चाहिँ ऊ माथि आक्रमण गर्न कोही आउने वातावरण, चीनले त आक्रामक रूप त देखाएको छैन। बरु चीनले भन्दा अमेरिकामाथि आक्रामक रूप त उत्तर कोरियाले देखाएछ। त्यो पनि चीनले केही देखाएको छैन। चीनले कसैमाथि आक्रमण गर्ने, कसैलाई दबाउने, कसैलाई होच्याउने, कोही भन्दा सानो नहुने, उसले आफ्नो घरेलु उद्योग गरेर, मैले देखेअनुसार चीनले आफ्नो मिहिनेत गरेर आर्थिक उन्नति गरेकोमा अर्को देशले डाहा किन गर्नुपर्ने? त्योभन्दा बढ्ता गरोस् न अमेरिकाले। फेरि त्यसलाई चाहिँ जित्न नसक्ने गरेर अमेरिकाले उन्नति गरे भइहाल्छ नि। अमेरिकाको अर्थनीतिले अमेरिकालाई नै पछाडि पारेको छ। त अमेरिकाले चीनलाई दबाएर आफ्नो अर्थनीति जोगाउनु भन्दा चीनभन्दा बढ्ता उत्पादन गरेर चीनभन्दा बढी धनी भएर बढी कमाएर अमेरिकाले गर्यो भने हामीलाई आपत्ति छैन। हामी अमेरिकाका पनि समर्थक हुन्छौँ, चीनका पनि समर्थक हुन्छौँ। त्यसमा चाहिँ अर्कोलाई कोही एउटा चाहिँ मान्छेले पिएचडी गर्यो भने, एउटा मान्छेले मास्टर डिग्री गर्यो भने अर्को नपढेको मान्छेले त्यसको मास्टर डिग्री पिएचडी चाहिँ डिग्री नपाउने वातावरणतिर भूमिका किन खेल्ने? आफैले पनि पिएचडी गरे हुन्छ नि त। कोहीको कसैको छोराले चाहिँ मेडिकल डक्टर बन्यो भने त्यसलाई डक्टर हुनुबाट रोक्ने कि आफ्नो छोरालाई पनि मेडिकल डक्टर बनाउने? त्यो प्रतिस्पर्धा चाहियो विश्वमा। विश्वमा गरेको अमेरिकाले गरेको प्रतिस्पर्धा नै गलत छ। अमेरिकाले गरेको आर्थिक नीति जुन चाहिँ उदार अर्थनीतिको नाउँमा चाहिँ व्यक्ति विशेषले अथवा विश्वको सबै सम्पत्ति निजीकरण गरेर अमेरिकाभित्र जम्मा गर्ने वातावरणको जुन अर्थनीति छ त्यो नै पक्षपातपूर्ण छ। त्यो नै असल खालको नीति छैन। त्यसो हुनाले आफूलाई बढो बनाउनलाई अर्कोलाई किन घटाउने? तपाईको हाइट 7 फुट हुन्छ, 7 फुट 6 इन्च तपाईको हाइट बढेर जान्छ भने आफ्नो हाइट पनि के गरेर बढाउँछ? 8 फुट बनाउनुहोस् न। तपाईले आफ्नो हाइट 8 फुट बनाउनुहोस्, खाना त्यस्तै खानुहोस्, अरू कोही मान्छेलाई आपत्ति गर्नु। तपाईको हाइट 7.5 फुट हुन लाग्यो भनेर अर्काले किन डाहा गर्ने? हुन दिनुहोस् न, तपाईको हाइट जति हुन्छ हुन्छ। तपाईको अमेरिकाको त्यस्तो प्रकारको नीति देखिएन। चीनलाई जसरी भए पनि रोक्ने अमेरिका लगायत नेटोका सदस्यहरूको रुचि देखिन्छ अहिले पछिल्लो समय। अब वास्तवमा साम्यवादी मुलुकहरूले वार्सा प्याक्टको नीति त्यागे। त्यो वार्सा प्याक्ट नीति चाहिँ नाटोकोलाई काउन्टर गर्न, प्रतिस्पर्धा गर्न थियो। अब शान्तिको पक्षमा त बरु साम्यवादी मुलुक गएको देखियो कि अब त्यस्तो कुनै एलायन्स गरेर युद्ध गरेर अर्को देशलाई दबाउनको लागि एलायन्स नगर्ने भन्ने हिसाबले वार्सा प्याक्ट छाडे उनीहरूले। अब अहिले चाहिँ पुँजीपति मुलुकहरूले जुन नाटो प्याक्ट गरेको छ त्यो नाटो प्याक्टमा पावर अझ बढी थप्ने हिसाबले उनीहरूले जोड गरिरहेछ। अथवा धनी देशहरूले त्यो चाहिँ अझ बलियो कसरी हुने, सैनिक रुकाम बलियो कसरी हुने, बलियो आम जनताले हेर्ने बेला त अमेरिकाको कमजोरी देख्छु मैले त्यसमा। नाटोमा चाहिँ अहिले रुसको विरुद्धमा नाटो शक्तिलाई चाहिँ थप्दै युक्रेनलाई पनि जोडेर नाटोमा लैजाने भने अहिलेको विवाद त अमेरिकाको चाहिँ सैन्य शक्ति बढाउने र मन नपरेका देशलाई दबाउने शक्तिमा चाहिँ बढाउने किसिमको नीति र अर्कालाई दबाउने नीति जुन अमेरिकाले लिएछ त्यो नीति गलत छ। वार्सा प्याक्टभित्र आएका सबैले वार्सा प्याक्ट नै त्यागेका छन्। त्यो नीति ठिक छ। त्यो नीति अनुसार विश्व शान्ति चाहन्छ अमेरिकाले भने हाम्रो चाहना त के हुन्छ भने नाटोबाट हटोस्, नाटो पनि हटाओस्, न्युक्लियर पावरको वार गर्ने वेपन्सहरू पनि अन्त्य गरोस्, विश्वमा कुनै देशमा पनि नहोस् भन्ने हामी चाहन्छौँ। अमेरिकाले चाहिँ आफू मसँग होस् अरू कुनै देशमा नहोस् भन्ने अमेरिकाको जुन नीति छ त्यो नीति नै गलत हो।
अरू संसारको पुँजी सबै अमेरिकामा जम्मा भएर रहोस्, अरू देश सबै पनि आर्थिक रूपमा विपन्न हुन् भन्ने आर्थिक नीति पनि अमेरिकाको गलत हो। यो गलत नीतिलाई अमेरिकाले छाड्नुपर्छ र अमेरिकाले चाहिँ यो शक्तिशाली भएर बस्नुपर्छ। किनभने अमेरिकालाई के को डर छ र? अमेरिकामाथि अर्को देशको कुनको डर छ र? अमेरिकाले शान्तिपूर्ण काम गर्यो भने अरू देशले पनि अमेरिकालाई शान्तिपूर्णै व्यवहार गर्छ नि। त्यसो हुनाले त्यो चाहिँ मनको भय हो, त्यो चाहिँ मनोवैज्ञानिक भय अमेरिकासँग जुन छ त्यो कसलाई आउँछ यस्तो भयो भनेदेखि, संसारमा कसलाई आउँछ यस्तो भयो भने जसले पाप काम गरेको छ, जसले अनैतिक काम गरेको छ, अनि त्यो अनैतिक काम गरेको मान्छेलाई, अनैतिक काम गरेको देशलाई यो भय सधैँ भइराखेको हुन्छ। अब कुनै पनि लाखौँ हजारौँ मान्छे हत्या गरेर, युद्ध गरेर देशमाथि दबाएर राखेका मुलुकका ती मान्छेहरूको इतिहासलाई कोट्याएर हेऱ्यो भने ती सबै मान्छेले, त्यस्ता खाले मान्छेले चाहिँ सधैँ भयमा बाँचेका हुन्छन्, सधैँ असुरक्षामा बाँचेका हुन्छन्, सधैँ तनावमा बाँचेका हुन्छन्। अनि त्यस्ता मान्छे धेरै कालगतिले मर्दैनन्, अकालमै मर्छन् पनि। अनि यो चाहिँ नियत, अमेरिकाले नियत सोचेर लेट लिभ एन्ड लेट अदर्स लिभ, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ। हाम्रो नीति नेपालले के सधैँ युगौँदेखि नेपालले लिएको वसुधैवम कुटुम्बकम, विश्व शान्तिको नीति हामीले लिएका छौँ। वसुधैवम कुटुम्बकम भनेका छौँ, संसारभरिका सबै मान्छेहरू हाम्रा भाइ भाइ हुन्, भाइको व्यवहार गरेर, दाइ भाइको व्यवहार गरेर बसौँ, सबै चाहिँ एक परिवार हो, विश्व एक परिवार हो भन्ने नीति हामीले ल्याएछ। अब अमेरिका एउटा नीति हो, एक परिवार हो, अरू संसारका सबै मान्छे चाहिँ अर्को दुश्मनको परिवार हो भन्ने नीति लिँदै, त्यो नीतिगत रूपमै अमेरिका त्रुटिपूर्ण देख्छु मैले। अमेरिकाले यस्तो नीति लिनुहुन्न। अमेरिका अभिभावक हुनुपर्छ विश्वको अभिभावक भएर विश्वलाई शान्तिमा चाहिँ शान्तिमय बनाउने वातावरण लान्छ। अब यो नेपाललाई चाहिँ त शान्तिको होइन कि जबरजस्ती, जसरी आजभन्दा 1200-1500 वर्ष अगाडिदेखि मुसलमानहरूले गैर मुसलमानलाई चाहिँ आफ्नो धर्ममा जबरजस्ती बल प्रयोग गरेर परिवर्तन गर्थे। पश्चिमी मुलुकहरूले इसाईमा चाहिँ परिणत गराउने बल प्रयोग गरेर झुक्क्याएर फकाएर के गरेर गर्न सकिन्छ त्यो गर्ने काम आए पनि गरिरहेका छन्। स्वतन्त्र रूपमा, विचार स्वतन्त्र रूपमा उनीहरूले आफ्नो अध्यात्म चिन्तनलाई स्वतन्त्र रूपमा काम गर्न दिएका छैनन्। त्यस्तै गरेर अमेरिकाको नीति पनि कुनै पनि मुलुकलाई स्वतन्त्र रूपमा आफ्नो आर्थिक उन्नति गर्न सघाउनुको सट्टा बिथोल्ने काम बढ्ता गरिरहेको छ। अमेरिकाको रणनीति, उसको इतिहास हेर्ने हो भने संसारलाई शान्ततर्फ भन्दा पनि द्वन्द्वतर्फ लगेको विभिन्न घटनाक्रमले पुष्टि गर्छ। रुसको अमेरिकाप्रतिको भनाइ के छ भने खालि तिमीले पूर्वका देशहरूमा नेटोको सङ्ख्या विस्तार नगर भनेर रुसले भनिरहेको छ। यो विषयमा चीनको मौनता थियो। चीनले पनि नेटोको विस्तारमा विरोध जनाएको छ। नेटो भने त मिलिटरी एलायन्स हो। अमेरिकाले यदि नेटो विस्तार उसले रोकेन भने त्यसपछि के हुन्छ? विस्तार रोकेन र त्यसले रोकेन मात्रै भने त केही नहोला। विस्तार अब नरोकेर युक्रेनलाई नाटोको मेम्बर बनायो भने, रसियाले युक्रेनमाथि अमेरिकाले मेम्बर बनायो भने युक्रेनले अहिले रुसमाथि हमला गर्न एक्लै युक्रेनले सक्दैन। रुसले युक्रेनमाथि हमला गरेर रुसलाई आफ्नो देशभित्र मिसाउन खोजेको पनि छैन। त्यो स्वतन्त्र देशको मान्यता दिएको छ। त रुसले चाहिँ युक्रेन नाटोको सदस्य नबन भन्नलाई मात्रै राखेको हो। नाटोको सदस्य बनाएर छाड्छु भन्नेमा अमेरिका आएको हो। अब त्यो भनेको युक्रेनले रसियामाथि हमला गर्ने शक्ति थप्नु हो। नाटोको मेम्बर युक्रेन भएर अनि नाटो देशको सबै शक्ति रुसको विरुद्ध, जसरी लिबियाको विरुद्ध गयो, कर्नेल कदाफी अन्त्य गर्यो, जसरी गएर चाहिँ
सद्दाम हुसेनलाई अन्त्य गर्यो। अब इरानमाथि लगाइराखेको छ, सिरियामाथि लगाइराखेको छ। अब अफगानिस्तानबाट, भियतनामबाट उसले पाठ सिक्नुपर्ने अहिले अवस्थामा। अफगानिस्तान र भियतनामबाट जति नराम्रोसँग पतन भएछ अमेरिका, अब विश्वका अरू देशसँग पतन हुनु नपर्ने वातावरण बनाउनु पर्यो। अमेरिकाले अरूलाई केही पनि नगर्यो भने अमेरिकालाई पनि कसैले पनि केही पनि गर्दैनन्। हामी त शान्तिप्रिय मुलुक हौँ, शान्ति चाहन्छौँ, विश्वभरि शान्ति चाहन्छौँ। त्यसो हुनाले युक्रेनको कुरालाई लिएर रुसलाई एक्ल्याउन अमेरिकाले गरेको कुरामा चीनले रुसको पक्षमा बोलिदिएको, सहयोग गरेको, त्यो चाहिँ मलाई बोलिदिएको कुराले अमेरिकाले विश्वयुद्धतिर आतंक नगरोस् भन्नेतिर, किनभने चीन पनि त्यस पक्षमा गयो भने अलि डराओस् भन्ने चाइनाको नीति हो। चाइनाले चाहिँ अमेरिकाले चाहिँ आतंक गर्ने, युक्रेनलाई नाटो बनाएर अनि युक्रेन मार्फत रुसमा हमला गर्ने वातावरण एउटा बनाइराखेको देखिन्छ भने, अर्को फर्मोसामाथि चाहिँ अमेरिकाले चाहिँ फर्मोसालाई चाहिँ उक्साएर फर्मोसाबाट चाहिँ अहिले पनि फर्मोसालाई स्वतन्त्र देश होइन, अमेरिकाको अभिन्न भाग हो भन्दै पनि त्यहाँ माथिको चाहिँ प्रभाव अमेरिकाले हटाउन चाहेन। मुखले कैयौँ पटक भनिसकेको कुरालाई पनि त्यहाँ माथि अमेरिकाले चाहिँ चीनमाथि हमला गर्ने बाटो फर्मोसालाई बनाइरहेको छ भने रुसमाथि युक्रेनलाई हात लिएर युक्रेन, किनभने पहिले चाहिँ रुसले यो चाहिँ एसियामा भुइँमा टेक्ने थलो रसियाका पूर्व 15वटै राज्यमा प्रयत्न गरेर असफल भएपछि युक्रेनलाई नाटोको मेम्बर बनाएर अनि त्यहाँ चाहिँ आफ्नो युद्ध थलो बनाउनलाई अमेरिकाले चाहेको देखिन्छ। त्यो अमेरिकाको चाहिँ अलि मेरो विचारमा त्यो अमेरिकाको अचाक्ली नीति हो। अब चीनलाई पर्याप्त चाहिँ फर्मोसाबाट चीनलाई हान्ने पर्याप्त थलो नभएको हुनाले अमेरिकाले चाहिँ अब उता युक्रेनमा हात हालिरहेछ भने यता नेपालमा चाहिँ एमसिसी मार्फत आएर हात हालिरहेछ। नेपाललाई पनि एउटा लन्चिङ प्याड पैताला टेकेर यहाँबाट चाहिँ बन्दुक चलाउने ठाउँ थलो बनाउन खोजिएको छ। अब उता युक्रेनबाट खुट्टा टेकेर पनि रुसलाई हान्ने थलो खोल्न खोजिएको छ। क्यापिटलिजम र कम्युनिजम बीचको लामो द्वन्द्व, जबकि क्यापिटलिजम, विश्वको क्यापिटलिजम भन्ने जुन चाहिँ लेनिनको समयमा थियो त्यो अहिले अन्त भइसक्यो। अब कम्युनिजम भन्ने कुरा र सोसलिजम भन्ने कुराको अमेरिका सोसलिजममा आइसकेका छ। अमेरिकाको नाटो सम्बद्ध देश पनि सोसलिजममा आइसकेका छन्। अब कम्युनिस्ट भन्ने संसारका पनि त्यो चाहिँ एकदलीय तानाशाही कम्युनिजम जुन लेनिनले गरे त्यो कम्युनिजमको विश्वबाटै अन्त्य भइसकेको छ। अब कम्युनिजम पनि छोडिसकेको अवस्थामा, कम्युनिजम पनि सोसलिजम भइसकेको, क्यापिटलिजमले पनि क्यापिटलिजम छोडेर सोसलिजम भइसकेको अवस्थामा अब विश्वका सबै देश मिलेर बस्नु सक्ने वातावरणको राजनीति विश्वमा भइराखेको हुनाले त्यही पुरानो नाउँले कम्युनिस्ट, नेपालका कम्युनिस्टलाई हेऱ्यो भने नेपालको कम्युनिस्ट एकदलीय प्रवृत्ति त छोडिसक्यो, बहुदलीयमा आइसक्यो। अनि त्यसपछि पुँजीपति व्यवस्था त साम्यवादी व्यवस्थाका राज्यले सञ्चालन गर्ने उद्योग कल कारखानाहरू यहाँका साम्यवादीले पनि बेचिसके, निजीकरण गरिसके। अमेरिकाले जे भनेको त्यो साम्यवादीले मानिसके। त्यसो हुनाले यहाँ नेपालको कुरा गर्ने हो भने नेपालमा मैले त साम्यवादी पनि देखाएको छैन, पुँजीपति पनि देखाएको छैन। डाक्टर साहब, नेपालको सन्दर्भमा, नेपालको राजनीतिको सन्दर्भमा, एमसिसीको सन्दर्भमा यो निकै महत्त्वपूर्ण विषय छ। त्यो प्रसङ्ग म उठान गर्छु नै। त्योभन्दा अगाडि विश्व आज जुन अप्ठ्यारो परिस्थितिमा उभिएको छ, विशेष गरी शक्तिशाली राष्ट्रहरूको कारणले गर्दा, पहिलो र दोस्रो विश्वयुद्ध भयानक भयो। त्यसपछि के अनुमान गरिन्थ्यो भने तेस्रो विश्वयुद्ध नहोला, पहिलो र दोस्रो विश्वयुद्धले ठुलो एउटा विश्वमा नै धनजनको क्षति भयो, तेस्रो विश्वयुद्ध नहोला भन्ने अनुमान गरिएको थियो। तर जसरी अहिले ठ्याक्कै विश्व हेर्दाखेरि दुईटा शक्तिहरू ध्रुवीकृत भएका छन्, दुईटै शक्तिहरूको आफआफ्नो अडान छ। अब कुन शक्तिको अडान सही र कुन शक्तिको अडान ठिक भन्ने विषय पनि आफआफ्नो ढङ्गले व्याख्या विश्लेषण भइरहेको छ। अहिले जसरी दुईटा शक्तिहरू दुईटा ध्रुवमा उभिएका छन्,
यदि दुईटा शक्तिहरूले नै आफआफ्नो उद्देश्य, माग, विचार, विश्वको सन्दर्भलाई लिएर समन्वय नगर्ने हो भने त तेस्रो विश्वयुद्धतर्फ नै जाने पनि देखिन्छ। कसरी हेर्नुहुन्छ? होइन, त्यो त निश्चित अहिले तेस्रो विश्वयुद्धको बाटोतिर हिँडेको छ। अब पहिलो विश्वयुद्ध भएपछि लिग अफ नेसन्स बन्यो। लिग अफ नेसन्सले विश्वयुद्धलाई, दोस्रो विश्वयुद्ध हुने अवस्थालाई चाहिँ लिग अफ नेसन असफल भयो, त्यसले रोक्न सकेन। अनि फलत लिग अफ नेसन पनि असफल भयो, खारेज भयो। लिग अफ नेसनको सट्टामा चाहिँ गएर दोस्रो विश्वयुद्धपछि युएनओ, युनाइटेड नेसन्स अर्गनाइजेसन बन्यो। अब यो युएनओले यसको ल्याइ विश्वमा चाहिँ तेस्रो युद्ध हुन नदिने वातावरणको लागि, संसारलाई मिलाएर राख्ने वातावरणको लागि युएनओको आवश्यक भएको हो। युएनओले धेरै रोकेको पनि छ, आजसम्म धेरै युद्ध हुने कुरामा रोकेको छ। तर युएनओको फर्मेसन, युएनओको बनोट यस्तो भयो कि जब दुई ध्रुवीय विश्वको द्विपक्षीय चिन्ता बन्यो, त्यो चिन्तामा अमेरिकाको शक्ति युएनओमा बढी हावी भएको छ। युएनओमा अमेरिका पक्षधरका मान्छे र क्यापिटलिजम पक्षधरका मान्छे युएनओमा धेरै छन्, जबकि विश्वमा तटस्थ देश र असंलग्न देशको बाहुल्य छ, बढ्ता शक्ति छ। अब यो शक्तिलाई सन्तुलन गर्नको निमित्त तीन ताका राजा महेन्द्र समेतका देशहरूले असंलग्न तटस्थ परराष्ट्र नीति बनाउने मुलुक जति यो कुनै पनि गुटमा नलाएर हामीले यी गुटबाट शान्ति कायम गराउन जानुपर्छ भन्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय शक्तिशाली सङ्गठन गठन गरे। तर यो सङ्गठनमा अमेरिका जस्तो पुँजीपति देशले मगन्तेको सङ्गठन भनेर त्यसको बेइज्जत गरे र त्यसपछि यो असंलग्न परराष्ट्र नीतिको अब विज्ञहरूले के भन्छन् मलाई थाहा छैन, मैले बुझेअनुसार त्यो असंलग्न परराष्ट्र नीतिलाई त्यसलाई चाहिँ जब चाहिँ मगन्तेको सङ्गठन भन्ने संज्ञा दियो, त्यस बेलाको असंलग्न परराष्ट्र सङ्गठनले आफ्नो यो चाहिँ इन्टरनेसनल मोनिटरी फन्ड जस्ता ब्याङ्कहरूलाई असंलग्न मुलुकहरूको आफ्नै पुँजीबाट ब्याङ्क पनि सञ्चालन गर्ने र त्यस ब्याङ्क मात्रै माथिबाट असंलग्न देशहरूको विकास गर्ने भन्ने एउटा नीति लिएका थिए। त त्यसलाई त्यसलाई क्यापिटलिस्ट कन्ट्रीहरूले पतन गराउन, यो चाहिँ असंलग्नलाई पतन गराउन कोसिस गरे प्रत्यक्ष देखिएरै। अनि त्यसको विपक्षमा चाहिँ कम्युनिजम पनि उठेनन्, कम्युनिस्ट कन्ट्रीले पनि चुप्प लाएर बसे, त्यसमा पक्ष विपक्ष केहीमा पनि बोलेनन्। त्यसो हुनाले विश्वमा चाहिँ यो कुरालाई कमसेकम नेतृत्व लिनुपर्छ, पुनर्स्थापन गर्नुपर्छ असंलग्नताको भन्ने कुराको मार्गदर्शन गर्नको निमित्त राजा वीरेन्द्रले चाहिँ शान्ति क्षेत्र प्रस्ताव नेपाललाई राखे। त्यो शान्ति क्षेत्र प्रस्ताव केवल नेपाल र इन्डियाको मात्रैको कुराले थिएन, त्यो चाहिँ विश्वमा शान्तिको लागि हामी वैदिक संस्कारका सनातनी मान्छे भएको हुनाले विश्व शान्तिको लागि हामीले पनि केही योगदान गर्नुपर्छ। त्यो धर्मको आधारमा, त्यो चाहिँ वैदिक संस्कार र संस्कृतिको आधारमा भन्ने हिसाबले त्यसको नेतृत्व नेपालले गर्न चाहेको थियो। तर त्यसलाई तिखो क्यापिटलिजमको एकदम तिखो प्रहार सँगसँगै हिँडेको वैदिक संस्कारको इन्डियाले नै त्यसलाई ध्वस्त पार्नलाई कोसिस गर्यो, गर्नसम्म गर्यो। विश्वका सबै मुलुकले यसलाई शान्ति क्षेत्रको केन्द्र नेपाललाई बनाएर जाने वातावरणलाई विश्वका सबै शक्तिशाली देशले, पुँजीपति पनि साम्यवादी पनिले दिएकोमा इन्डियाले चाहिँ आफू माथिको प्रहार सम्झेर त्यसलाई पतन गराउन खोज्यो। छोटो विचार लियो इन्डियाले, असाध्यै सङ्कुचित विचारधारा लियो। त्यो सङ्कुचित विचारधारा के भनेदेखि इन्डियाले चाहिँ नेपालको राजाले नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो र विश्वको कुनै देशसँग पनि यसले स्वतन्त्र रूपमा कारबाही गर्न पाउँछ, व्यापार गर्न पाउँछ, उद्योग धन्दा चलाउन पाउँछ, त्यसमा इन्डियाले हस्तक्षेप गर्न पाउँदैन भन्ने नमुना प्रदर्शन गरेको र इन्डियाको निहित स्वार्थ चाहिँ इन्डियाले भनेअनुसार नेपाल चल्नुपर्छ भन्ने आजसम्म इन्डियाले छोडेको छैन।
चाहे त्यो सीमावर्ती क्षेत्र होस्, चाहे आर्थिक क्षेत्र होस्, चाहे उद्योग क्षेत्र होस्, चाहे शिक्षा क्षेत्र होस्, चाहे स्वास्थ्य क्षेत्र होस्, चाहे कुनै पनि जलस्रोतका क्षेत्र हुन्, ती सबैमा मुठी गाँच्न चाहिरहेछ। अब त्यो चाहने पक्षमा चाहिँ सबभन्दा नेपालको खतरा यस बेला भएको के हो भने इन्डियाको पक्षमा नेपाललाई दलीय व्यवस्था चाहियो। इन्डियालाई त्यो ल्याएर राखेको छ र दलीय नेताको फर्स्ट टाइम नेता इन्डियाको चाहिँ लम्बसारवाद नीतिमा चाहिँ सबै नेता फँसेका छन्। त्यो फस्नु अहिले पनि दुर्भाग्य भएको। त्यसकारण अहिले पनि नेपाललाई राजा महेन्द्रको खाँचो भएको छ, राजा वीरेन्द्रको खाँचो भएको छ। पृथ्वीनारायण शाहको त एक त धर्मको वैदिक सनातन धर्मको धर्म राज्यको पृथ्वीनारायण शाहको खाँचो भएको छ। त्यो खाँचोको अवस्थालाई सोच्ने मान्छे नेपालमा मान्छे भएनन्। इन्डियाको प्रसङ्ग यहाँले उठान गरिरहँदाखेरि नेपाललाई हेर्ने इन्डियाको आजको दृष्टिकोण हेर्दाखेरि ब्रिटिसकै अङ्ग्रेजकै चस्माले नेपाललाई हेरेको पाइन्छ। यस्तो परिस्थितिमा चाहिँ जुन अमेरिकन परियोजना अङ्ग्रेजहरूको विश्वमा हावी भइरहेको छ, यस कारणले गर्दाखेरि स्वयं इन्डिया पनि फस्दैछ एमसिसीको कारणले गर्दाखेरि भनेर भनिन्छ। इन्डियाको एमसिसी प्रति वास्तविक चाहना चाहिँ छैन भन्ने हो कि अथवा एमसिसीकै पक्षमा नै हो इन्डिया, के हो खास? इन्डियालाई एमसिसीले इन्डियालाई कुनै असर गर्ने कुरा होइन, तर एमसिसीबाट इन्डियालाई फाइदा छ। नेपालमा एमसिसी आयो भने इन्डियालाई फाइदा छ, बेफाइदा केही पनि छैन, सबै फाइदा छ। किनभने इन्डिया चाहिँ असंलग्न इन्डियाले व्यवहारमा छोडिसकेको छ। किनभने इन्डियाले एसिया पेसिफिकमा सही गरिसक्यो, अब क्वाड्रिलेटरल पक्षमा सही गरिसक्यो। अथवा उसले चाहिँ डिफेन्सको सिस्टममा हेऱ्यो भने क्यापिटलिस्ट पश्चिमी मुलुकका पुँजीपति पश्चिमी मुलुकसँग उसको एलायन भइसकेको छ। युद्ध वारपोत किन्ने हिसाबले फ्रान्ससँग भएछ। बेलायतको चस्मा होइन, बेलायतको शासन व्यवस्थै अँगालेर बसेको छ। वैदिक धर्म, वैदिक सनातन शासन व्यवस्था त बिर्सिसक्यो इन्डियाका कुनै जेनेरेसनले पनि बिर्सिसक्यो। इन्डियाको राष्ट्रभाषा संस्कृत पनि छैन, हिन्दी पनि छैन। इन्डियाको राष्ट्रभाषा अङ्ग्रेजी छ अहिले पनि, जबकि अङ्ग्रेजी बोल्ने मान्छे इन्डियामा अङ्ग्रेजी मातृभाषा भएको मान्छे छैन। अङ्ग्रेजी मातृभाषा नभएको मुलुकमा या त संस्कृतलाई रिभाइभ गर्नको निमित्त वैदिक संस्कारलाई संस्कृतको उसको मातृभाषा हुनु पर्थ्यो, या त सबभन्दा धेरै जनसङ्ख्याले बोल्ने हिन्दी भाषालाई नै उसले बनाउनु पर्थ्यो। उल्टो इन्डिया मिलेर नेपालमा भइरहेको आजसम्म जोगाड राखेको संस्कृत र नेपाली भाषालाई इन्डियाले प्रहार गरेर, भाषिक प्रहार गरेर नेपालमा पनि इन्डियाको जस्तै अङ्ग्रेजी। आजकल तपाईँ पत्र पत्रिकामा छापिएका विज्ञापन हेर्नुहोस्, संविधानमा त अहिले हाम्रो नेपालको आजको संविधानमा पनि नेपाली भाषा, नेपालको सरकारी कामकाजी भाषा नेपाली भाषा हुनेछ भनेर संविधानमा लेखेको छ। तर त्यसलाई चाहिँ तपाईँ गाडीको नम्बर अङ्ग्रेजीमा मात्रै राखेर त्यो संविधानको बर्खिलाप गरेर गाडीको नम्बर चाहिँ यसमा अङ्ग्रेजी अक्षर र अङ्ग्रेजी शब्द मात्रै राखेर बनाउने निर्णय एकातिर गर्यो। त्यो संविधानको विपरीत गरेको छ, बलजफ्ती गरेको छ, असंवैधानिक गरेको छ, अमानवीय तरिकाले गरेको छ। अहिलेसम्म बलको प्रयोग गरेको छ राज्यले। त्यो संविधान पनि मानेन, संविधानमाथि राज्य सत्ता अहिलेको शासन गयो। अर्कातिर हेर्नुहुन्छ भने भाषिक हिसाबमा हेर्नुहुन्छ भने तपाईँ पत्रिकामा टेन्डर निकालेका सूचनाहरू लेख्नुहोस्, गाउँपालिका टेन्डरहरू, नगरपालिकाका टेन्डरहरू, जम्मै टेन्डरहरू अङ्ग्रेजीमा निकालेका हुन्छ। कन्ट्र्याक्ट पेपरका टेन्डरहरू अङ्ग्रेजीमा निकालेको हुन्छ। तपाईँ रेडियो नेपाल, नेपाल टेलिभिजन र गोर्खापत्र सरकारी संस्थानको भाषा हो। सरकारी त्यो मुलुकी ऐनको भाषा अथवा संविधानको भाषा लागू हुनुपर्ने कानुन सङ्गतको कुरामा ती तीनटै संस्थामा चाहिँ अब गोलमटोल भाषा, आधा अङ्ग्रेजी अनि अङ्ग्रेजी अक्षर बीचबीचमा नेपाली अक्षर राखेर लेख्ने यी सरकारी संस्थानमा राखेको छ। संस्कृत राम्रो उच्चारण गर्न सक्ने, उदाहरणको लागि तपाईँ चाहिँ पूर्ण र पूर्णमा कति फरक छ, त्यो पूर्ण र पूर्ण पनि उच्चारण सही गर्न नसक्ने मान्छेले यी सरकारी माध्यमका संस्थानहरू सञ्चालन गरेर आएका छन्।
त्यो चाहिँ पश्चिमी प्रभावको कारण, इन्डियाको प्रभावको कारण र यो क्यापिटलिस्ट कन्ट्रीको प्रभावका कारण, पश्चिमी सभ्यता र संस्कारको कारणले नेपालमा आइरहेका छन्। यो सबै संरक्षण सम्वर्धन गर्नलाई चाहिँ पश्चिमी सभ्यता ल्याउने नेपालका दल भएका छन्, अथवा लम्पसारवादी दल भन्छन्, जसले यी दलहरूले चाहिँ यसमा नेपालप्रति माया प्रेम नगरेको कारणले अहिले भन्नुहुन्छ भने एमसिसी पास गर्ने भन्ने कुरा नेपालको हितमा छैन भनेर नेपाली जनतामा लाए। हामी प्रजातन्त्रवादी हौँ भन्नेको नेपाली काङ्ग्रेसकै गभर्मेन्ट बनेको बेलामा यत्रो विवाद भइहाल्यो त, ल जनताले के भन्छन् जनमत सङ्ग्रह गरौँ त भनेर जनमत सङ्ग्रह गर्नेसम्म आँट गर्दैन। अब त्यो मात्रै कुरा होइन कि संवैधानिक कुराले अब त्यत्रो 18-20 वर्षसम्म नेपालमा स्थानीय इकाइ, निर्वाचित इकाइ खारेज भएको शासन गरेर नेपालको संविधान बनाउनु बेला अब एक दिन पनि अनिर्वाचित नबन्ने वातावरणको संविधान अहिले बनेको संविधानमा त्यो कुरा छ। डाक्टर साहब, यो विषयमा यो विषयमा हजुरसँग म छुट्टै पनि बसौँला। इन्डियाको कुरा उठिरहेको थियो, अमेरिकन परियोजना एमसिसीको सन्दर्भमा इन्डियाको पनि सहमति छ। इन्डियालाई एमसिसीको कारणले गर्दाखेरि बेफाइदा भन्दा पनि फाइदा धेरै हुन्छ भनेर यहाँले भन्नुभयो। नेपालप्रति इन्डियाको रणनीति अझसम्म पनि प्रष्ट रूपमा बाहिर आइसकेको छैन। जस्तै नेपालको संविधान 2072 जारी हुँदाखेरि इन्डियाले त्यो संविधानमा असहमत जनाएको देखिन्छ। त्यहाँ खास गरी इन्डिया धर्मनिरपेक्षता र सङ्घीयताको विषयमा पक्षमा थिएन। त्यसैको सङ्केत स्वरूप 72 असोजमा उसले नाकाबन्दी पनि लगायो भनेर भनिन्छ। इन्डियाको नेपाललाई हेर्ने खास रणनीति चाहिँ के हो खास? हैन, यो तपाईले भनेको कुरा सही हो। त्यसबेला इन्डियामा भाजपाको सरकार आइसकेपछि इन्डियामा राजीवको छोरा राहुल गान्धी अमेरिका गएको बेलामा चाहिँ अमेरिकामा चाहिँ इन्डियाको चाहिँ हिन्दुइजम, हिन्दुत्व शब्द, हिन्दुत्व इन्डियाको लागि बाधक हो। मुस्लिमको, क्रिस्चियनको बाधक होइन, इन्डिया त्यसले बाधा गरेका छैन, हिन्दुत्व बाधक हो भनेर अमेरिकनसँग नजिकिन राहुल गान्धीले चाहिँ यो भनेको बेला थियो। त्यो भनेको बेलामा त्यसको काउन्टर गर्नलाई इन्डियाको 135 करोड जनसङ्ख्यामा जम्मा अरू विभिन्न जात गरेर मुसलमानको 19 करोड जति, अनि त्यसपछि हिन्दूको चाहिँ 85-86 करोड जति हिन्दू र अरू बाँकी अरू जातको जनसङ्ख्या भएकोमा हिन्दुस्तान चाहिँ हिन्दूको जसरी पाकिस्तान मुसलमानको राष्ट्र हो भने, बङ्गलादेश मुसलमानको राष्ट्र हो भने, हिन्दुस्तान इन्डिया, अब उनीहरूको भाषामा इन्डिया हिन्दूको राष्ट्र हुनुपर्छ भन्ने एउटा चाहिँ इन्डियामा लहर चलेको थियो। त्यो लहर चलेको बेलामा चाहिँ भइरहेको हिन्दू राष्ट्र त्यही इन्डियाले चाहिँ गएर धर्मनिरपेक्ष बनाउने त्यही इन्डियाको एउटा अर्को फ्याक्सन, अथवा त्यो राहुल गान्धीको फ्याक्सन भनौँ, काङ्ग्रेस आईको फ्याक्सन भनौँ, साउथ डेस्कको त्यहाँको परराष्ट्र मन्त्रालयको फ्याक्सन भनौँ, यिनीहरूले को मार्फत नेपालमा चाहिँ धर्मनिरपेक्ष बनाइसकेपछि त्यो गल्ती भएको। कमसेकम नेपाल हिन्दू राष्ट्र भयो भने इन्डियालाई हिन्दू राष्ट्र बनाउनलाई त्यसबाट केही उचालेर गर्न सकिन्छ भन्ने धारणा इन्डियाको एउटा फ्र्याक्सनको धारणाको बेला थियो। त्यो बेलाले नेपालमा हिन्दू राष्ट्र रहोस् भन्ने धारणाले त्यो संविधानमा नघोषणा गरिराख भन्न खोजेको मैले बुझेको आधारमा त्यो चाहिँ यसबाट इन्डियाको हिन्दू समुदायलाई शक्तिशाली बनेर इन्डिया पनि हिन्दू राष्ट्र नै बनाउने प्रक्रियामा अगाडि जान सकिन्छ कि भन्ने एउटा चाल थियो। अब त्यो इन्डियाकै कारण बिग्रिएको हो, इन्डियाकै मान्छेले भने, तर त्यो बिगार्ने मान्छे यति शक्तिशाली भयो कि इन्डियाको प्रधानमन्त्रीले चाहेको कुरा पनि नेपालमा जम्मै गणतन्त्र बन्न इन्डियाले चाहेर भयो, सङ्घात्मक बनाउँदा पनि इन्डियाले चाहेर भयो, जातीय राज्य बनाउँदा पनि इन्डियाले चाहेर भयो, विरोध केही गरेन। क्रिस्चियनको यत्रो 25-30 हजार चर्चहरू नेपालमा बनाउँदा पनि इन्डियाका कसैको विरोध भएन, बनाउन सघाए।
भनेको मतलब त्यो कुरामा चाहिँ पश्चिमी मुलुकमा जति एलाइज भएर इन्डिया गए पनि त्यो पश्चिमी मुलुकको डोमिनेसन इन्डियामाथि चर्को छ र त्यो डोमिनेसन पश्चिमी क्रिस्चियन मुलुकले इन्डियाको त्यो चाहनालाई सफल हुन दिएन। सफल इन्डिया पराजित भयो त्यस मानेमा, जबकि इन्डिया अहिले त्यही पश्चिम मुलुकतिर इन्क्लाइन भएर जाँदै गरेको छ। अब त्यो चिज इन्डियाका माथिका दिग्गज ठुला नेताले बुझ्न नसक्नु देशको लागि यो दुर्भाग्यको कुरा हो, नेपालको लागि पनि दुर्भाग्यको कुरा हो। अब इन्डियाले चाहेको कुरा चाहिँ उसले चाहेको कुरा पुरा भएन र अहिले इन्डियामा चाहेको पश्चिमाले भने जस्तै इन्डियाले चाहेको उपनिवेश बनाइराख्ने, नेपाललाई औपनिवेशिक अथवा संरक्षित राज्य अथवा इन्डियाको चाहे अनुसारको इन्डियाको निर्देशन अनुसार पालना गर्ने राज्यको रूपमा राख्न चाहेछ इन्डियाले। अहिले पनि त्यो नीति बदलेको छैन, जबकि नेपाल त्यो नीति नबदल्नलाई अब एउटा पक्ष छ इन्डियामा, राजालाई बोलाएर चिफ गेस्ट बनाएर हिन्दू मात्रको सम्राट घोषणा पनि त्यही देशले गरेको छ। अब त्यो भनेको सामाजिक पक्षको कुरा भयो, सामाजिक पक्षको कुरा भयो, राजनीतिक पक्ष भएन। राजनीतिक पक्षमा गल्तीसम्म गर्ने इन्डियाका नागरिकता जति जम्मै ल्याएर नेपालको जनसङ्ख्याभन्दा बढ्दा इन्डियनको जनसङ्ख्या बनाउन अहिले पनि इन्डियाले छाडेको छैन। नेपालको सीमा अतिक्रमण गरेर इन्डिया नेपाललाई सानो बनाउँदै इन्डियालाई ठुलो बनाउँदै जाने नीति अहिले पनि छाडेको छैन। हिन्दू राष्ट्र बनाउने कुराको हिन्दू र मुसलमानकै कारणले गर्दा जम्मू काश्मीर एउटा स्वतन्त्र सार्वभौम हिन्दू राष्ट्रलाई, स्वतन्त्र सार्वभौम राजा भएको राष्ट्रलाई अब त्यसलाई चाहिँ संरक्षित राज्यको रूपमा बनिसकेपछि हिन्दू र पाकिस्तान छुट्टिएको कारणले त्यहाँ भएर चाहिँ कब्जा गर्नुपर्ने अवस्था आउँदै पाकिस्तानको छुट्टिएको कारणले जम्मू काश्मीर इन्डियामा मिलाउनेसँग गयो। जबकि उसको स्वतन्त्र देश बन्छ भने जनतालाई स्वतन्त्र देश बन्न चाहन्छन् भने त्यहाँको जनमत सङ्ग्रह गरेर गर भने युएनओले 4 पटक 5 पटक पारित गरेको कुराको विरुद्धमा अब चाहिँ इन्डियाको धारा 333 कि 34 धारा अनुसार लगानी गरेर इन्डियाको संविधानै संशोधन गरेर इन्डियामा मिसाएछ। त्यो मिसाउने नक्सा मिसाइपछि इन्डियाको नक्सामा जम्मू काश्मीर लद्दाख समेत त्यो सबै देखाउने नक्सामा नेपालको भूमि पनि हालेर नक्सा बनाइदियो। अब इन्डियाले नेपाल स्वतन्त्र सार्वभौम मुलुक चाहन्छ भने नेपालको कमसेकम वर्तमान टेरिटोरीमा चाहिँ सेना राखेर सेना मार्फत बोर्डर सेक्युरिटी फोर्स मार्फत हरेक दिन इन्डियन नागरिकलाई हेल्प गरेर त्यो नागरिकबाट चारैतिरबाट धमिराले काठ खाए जस्तो गरेर नेपाललाई खाँदै जाने वातावरणमा त्यो स्वतन्त्र सार्वभौम देश मान्ने इन्डियाले त्यस्तो किन गर्यो? त्यसो किन गरिरहेछ? इन्डियाको नेपालप्रति हेर्ने दृष्टिकोण हेर्दाखेरि नेपालको राजनीतिक पक्षमा, आर्थिक पक्षमा, सामाजिक पक्षमा, हरेक पक्षमा त्यो इन्डियाको हातमा होस्, उसले कन्ट्रोल गर्न चाहोस्, देश चाहिँ नेपालै रहोस्, नाम मात्रको नेपाल रहोस्, सम्पूर्ण त्यसको म्यानेजमेन्ट चाहिँ भारतले गरोस्, एउटा उपनिवेशिक रूपमा भारतले हेरेको देखिन्छ। त्यति मात्र हेरेको छैन, हजुर तपाईले भनेको भन्दा अझ बढ्ता हेरेको छ। यो अझ बढ्ता अगाडि त्यो चाहिँ अहिलेको अवस्था तपाईले भन्दै हुनुहुन्छ। हजुर हजुर पछिको अवस्था के भनेदेखि नागरिकता किन यसरी चाहिँ नेपालमा प्रो इन्डियन ल्याएछ, मन्त्री उप प्रधानमन्त्रीसम्म इन्डियाबाटको नागरिकबाट नेपालमा बनाइसकेका छ। सांसद इन्डियाको नागरिक बिहारीलाई ल्याएर सांसद बनाएर चाहिँ नेपालको जम्मै इन्डियाले अतिक्रमण गरेको सीमा जम्मै इन्डियाकै हो, नेपालको होइन भनेर संसदमा बोल्ने मान्छे इन्डियाले ल्याइसकेका छ। त्यो त अहिले प्रतिशतको हिसाबमा थोरै छ र मात्रै हो। इन्डियाले गिरिजा जस्तो लिएर एकै खेपमा 24 लाख जनता इन्डियनलाई नागरिकता दिने अहिलेकै कुरा गर्नुहुन्छ। नागरिकतामा यति गहिरिएर इन्डिया किन गएछ भने त्यो भोलि सिक्किममा ल्यान्ड अफ दोर्जे जस्तो दोर्जे त नेपालमा बनाइसक्यो, माओवादी भन्ने दल ल्यान्ड अफ दोर्जे भइसक्यो, प्रचण्ड बाबुराम ल्यान्ड अफ दोर्जे भइसकेका छन्। गिरिजाका उत्पत्ति गएका उत्तराधिकारी शेरबहादुर देउवासम्म नेपाली काङ्ग्रेसका सबै ल्यान्ड अफ दोर्जे भइसकेका छन्। एमालेका ल्यान्ड अफ दोर्जे धेरै भइसकेका छन्। अब यो दोर्जी त बनाउन सफल भइसकेको छ। अब उत्तराधिकारी पनि दोर्जी उत्तराधिकारी पनि बनाएर भोलि जनसङ्ख्या यता धेरै बढाउनुको कारण यी दोर्जीको किसिमले लाएर पहिले चाहिँ इन्डियामा चाहिँ
ल्याएर त्यो पार्टीलाई जिताउने। पहिलो त के भने दोर्जीको पार्टीलाई सरकारमा जितायो नि इन्डियाले सिक्किममा। अब दोर्जीको पार्टीलाई जिताए जस्तो अहिले प्रो इन्डियन लम्बसारवादी नेताहरूले लाई जिताइराखेको छ। त्यो जिताउनलाई हार नहोस् भनेर अमेरिका यहाँ आएर एमसिसीमा अमेरिका आयो भने इन्डियालाई त त्यो पनि फाइदा हुन्छ। अब त्यो फाइदा किन इन्डियाले गर्नुपर्ने खर्चमा अब अमेरिकाले पनि गर्छ, इन्डियालाई रिलिफ हुन्छ। त्यो खर्च गरेर त्यो शक्ति आयो भने फाइदा केलाई हुन्छ? इन्डियालाई भोलि गएर जब जनसङ्ख्या इन्डियाको जनसङ्ख्या नेपालमा बहुमत हुने वातावरण बनाउने बित्तिकै यहाँ लोन्डुप दोर्जीको सरकारमा आउने सांसदमा जसरी सिक्किममा 32 जना सांसदमध्ये 31 जना सांसदले त इन्डियामा मिसिनुपर्छ भनेर भोट हालेका हुन्। त्यो भोट हालेपछि भएको जनमत सङ्ग्रहमा जनताले पनि भोट हाले। जनताले भोट के भनेर हाल्यो भनेदेखि जनताले चाहिँ यसरी दुःख पाएर पेटभरि खान नपाएर बस्नुभन्दा बरु इन्डियामा मिसिएपछि इन्डियाभरि जहाँ पनि छिर्न पाइन्छ भन्ने वातावरणमा जनताले भोट हाल्ने वातावरण लेन्डुप दोर्जेहरू दलहरूले बनाए। त्यसो हुनाले अहिले नेपालको स्थिति त्यो अवस्थालाई फोर्सी गर्ने हो भने, भविष्यको अवस्थालाई हेर्ने हो भने कुनै न कुनै दिन अहिले चाहिँ भुटान बनाउने भनेर आइरहेछन्। अहिले भुटान बनाउने भनेका छन् अथवा परराष्ट्र भुटानभन्दा माथि अब परराष्ट्र जलस्रोत रक्षा लिन खोजेका छन्। त्यो लिन खोज्यो भनेदेखि जसरी भुटान पहिले बनाइसकेपछि सिक्किमलाई त्यस्तै बनाएर त्यहाँ चाहिँ पिओ भन्ने एउटा पोस्टले सिक्किमलाई शासन गर्यो र सिक्किमको राजालाई फाल्नलाई त्यही पिओकोले नेतृत्व गरेको कुरा यहाँ चाहिँ नेपालमा आएका इन्डियाका राजदूतले एक्ज्याक्ट पिओको भूमिका खेलेका छन्। विश्लेषण गरेर विगतलाई यो चाहिँ जुन 2047 पछिको कुरालाई, हुन त इन्डियाले त्योभन्दा अगाडि दललाई उठाउनलाई अनेक गरिरहेछ। 47 पछिको गतिविधिमा आएपछि अनि उसले दाउ पाएर 47 पछि पार्टीलाई उठाएर यति बलियो, यति प्रो इन्डियन, यति राजा विरोधी बनाइसक्यो कि पार्टी उसको भइसकेपछि अनि 60-63मा आइसकेपछि प्रो इन्डियन शक्तिले चाहिँ गणतन्त्रको आँट गर्यो इन्डियाले। त्यो गणतन्त्रको आँट गर्ने अवस्थामा यसमा त कसैको पनि दोष छैन। एउटा पनि नेपालीले गणतन्त्र चाहेको छैन, धर्मनिरपेक्ष चाहेको छैन, यसमा विद्रोह पनि गरेका छैन, कुनै किसिमको प्रस्ताव राखेका छैन, माग राखेका छैन। नेपाली जतिले कोही राखेकै छैनन्। दलहरूले पनि सुरुवातको क्रममा आन्दोलन गर्दाखेरि अथवा उनीहरूकै नीति तथा कार्यसिद्धान्तमा पनि छैन। अहिले नेपालमा जे जस्तो उपलब्धि भएका छन् त्यो कुनै पनि उनीहरूको नीति तथा कार्यसिद्धान्तमा छैन। डाक्टर साहब, अब अहिले नेपालको राष्ट्रिय राजनीतिमा सबैभन्दा पेचिलो बनेको विषय छ एमसिसी। सबै विषयहरू अहिले ओझेलमा परेका छन्। एमसिसी लाइमलाइटमा छ। एमसिसीकै कारण अनुमानहरू के बाहिर आइरहेका छन् भने एमसिसीकै कारण नेपालमा ठुलो दुर्घटना हुन सक्छ। एमसिसी अब अहिले गर अथवा मर, डु अर डाईको स्थितिमा पनि पुगिसकेका छ भनेर भनिन्छ। एमसिसीको विषयलाई लिएर गठबन्धन सरकारभित्र एउटा ठुलो भूकम्प जस्तो अप्ठ्यारो अवस्था पनि सिर्जित भएको छ। गठबन्धन सरकारभित्र पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, यो किता चाहिँ यथास्थितिमा एमसिसी पास हुनु हुँदैन, हामी गर्दैनौँ, मान्दैन, संशोधन हुनै पर्छ विचार अहिले पनि अडान कायम नै छ। प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसी राष्ट्रको पक्षमा छ। एमसिसी को कुन चाहिँ बुदामा राष्ट्रघाती, खोइ मैले त कुनै पनि बुदामा राष्ट्रघाती भन्ने शब्द त कहीँ पनि भेटिनँ। प्रधानमन्त्री शेरबहादुर देउवा त्यसो भन्नुहुन्छ। अब यो संशोधनको जुन कुरा गठबन्धन सरकारभित्र उठिरहेको छ, भर्खरै मात्र एमसिसीका उपाध्यक्ष फातिमा सुमारले एमसिसी सम्झौता कुनै पनि हालतमा संशोधन हुँदैन, जस्ताको तस्तै पास हुन्छ भनेर भनेकी छिन्। यो जस्तो प्रकारको सत्ता गठबन्धनभित्र कुरा उठिरहेको छ र अमेरिकाले जस्तो प्रकारको जवाफ पठाएको छ, उसले त्यति मात्र भनेको छैन। पछिल्लो समय असोज 13 गते प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले जुन पत्र पठाएका थिए त्यसमा चाहिँ 5 महिनाको लागि समय अवधि मागिएको रहेछ। त्यो समय अवधि फागुन 16 गते पुग्दैछ।
त्यो अवधिभित्रमा टुङ्गो लगाउनु पर्नेछ, संशोधन चाहिँ हुँदैन भनेको छ। डाक्टर साहब अब के हुन्छ? यो त पेचिलो विषय, अत्यन्त पेचिलो विषय छ। अब लोकतान्त्रिक भन्छन् यिनीहरूले, मैले प्रजातान्त्रिक भन्छु वैदिक संस्कारको भाषामा। लोकतान्त्रिक भनेको पश्चिमाको भाषा हो। जस लोकतान्त्रिक यिनीहरूले बुझेकै लोकतान्त्रिक सरकार हो भने जनताले के भन्छन् भने, सांसदले के भन्छन् भन्ने होइन, पार्टीले उठाएर पार्टीको नेताले खल्टीबाट टिकट दिएर चुनाव जितेर आएका सांसदलाई जनताको प्रतिनिधि मान्न म तयार छैन। जनताको प्रतिनिधि जनताले उठाएको मान्छे हुनुपर्छ। पार्टीले उठाएको, पार्टीको एउटा नेताले उठाएको म मान्न तयार छैन। त्यसो हुनाले यिनी सांसदले, यसमा चाहिँ सांसदले यदि प्रजातान्त्रिक अभ्यास, यदि लोकतान्त्रिक अभ्यास गर्ने हो भनेदेखि शेरबहादुरले अमेरिकासँग घुँडा टेक्नै हुन्न। शेरबहादुरले अमेरिकालाई नराम्रो भन्नु पनि पर्दैन, राम्रै भन्दा हुन्छ। शेरबहादुरले अमेरिकाको चित्त बुझाउने एउटै बाटो के हो भने, किन शेरबहादुरले ल पढेको हो, पोलिटिकल साइन्सको स्टुडेन्ट हो, त्यसले बुझ्दै बुझाएको छैन भनेको होइन। मैले चाहिँ बुझेको होला केही कुरा छ। अमेरिकाले नै बुझाइदियो नि यसपालि त। सत्ता गठबन्धनभित्र जस्तो प्रकारको दुईटा ध्रुवमा विचारहरू प्रस्तुत भइरहेको थियो, अमेरिकाले प्रष्ट रूपमा भनिसक्यो संशोधन हुँदैन, जस्ताको तस्तै पास हुनुपर्छ। त्यो कुरा तपाईँको कुरा बुझेँ मैले। त्यो चाहिँ शेरबहादुरको कुरा म गरिरहेको छु। अमेरिकाले भनेको कुरा चाहिँ संशोधन हुँदैन, यही मान्नुपर्छ भनेर दबाब दिएको, त्यो दबाबको कुरा हो। तर अमेरिकालाई बुद्धिमत्तापूर्ण जवाब के हुन्छ भने, शेरबहादुरले नेपालको हितमा छैन भन्ने कुरा नबुझेको होइन, हितमा छैन भन्ने कुरा बुझेकै छ। त्यो भोलिको सम्भाव्यता पनि देखेकै छ। तर पनि अमेरिकालाई हार्न नसकेर, नो भन्न नसकेको आँट नभएको मान्छे हो। नेपाली भएर राजनीति गर्न नचाहेर अमेरिकन भएर राजनीति गर्न चाहेको। यसले शेरबहादुर देउवाको शक्तिको 50% खुसिसकेको छ। यही एमसिसीको कारण शेरबहादुर देउवाको जुन जनशक्तिमा म प्रधानमन्त्री भएँ भनेछ, त्यसको आधा शक्ति खुस्किसकेको छ। बाँकी पनि आउँदो चुनावमा खुस्किन सक्ने सम्भव छ। त त्यसमा शेरबहादुर यदि प्रजातन्त्रवादी मान्छे हो र प्रजातान्त्रिक सोच राख्ने र प्रो अमेरिकन भने, एउटै प्रश्न, एउटै उपाय, एउटा शेरबहादुरले गर्नुपर्ने एउटै उपाय के हो भन्दाखेरि, म यहाँ देशभित्र तनाव भयो, सानै समस्या भयो, अब देशभित्र अनेक तनाव भएको हुनाले म यस विषयमा जनमत सङ्ग्रह, आउँदो चुनावमा जनमत सङ्ग्रह गर्छु, जनमतमा चाहिँ जनताले जे भन्छन् त्यही मान्छु भनेर जानु पर्यो। त्यसमा नेपाली जनताले अगर भोट हालेर यसको पक्षमा जितायो भने हामीले पनि केही भन्नु छैन। जनता चाहिँ अब त्यो, किनभने प्रचण्डलाई भोट हालेर चाहिँ बाँदर मुडेका जनताले भोट हालेर फेरि जिताए भने हामीले त्यही सम्झनेछौँ। अब यो बाँदर मुडे घटना, एमसिसी भनेको पनि बाँदर मुडे घटना हो। जो अपराधी हो उसैलाई भोट हाल्छन् भने हालुन्। तर प्रजातान्त्रिक अभ्यास मान्दाखेरि राजा ज्ञानेन्द्रले जब नेपाल पञ्चायत व्यवस्थाको विपक्षमा यस्तै गरेर अमेरिका 1 नम्बरमा थियो, युरोपियन युनियन 1 नम्बरमा थियो, यो पञ्चायती व्यवस्थाको विरोधमा, यो हिन्दू धर्मबाट क्रिस्चियन बनाउन पाएन भनेर 1 नम्बरमा विरोध थियो। त्यो विरोधलाई साम्य राजा वीरेन्द्रले पञ्चायत र दलीय कुन व्यवस्था जनतालाई चाहिँ जनमत सङ्ग्रह गराएर साम्य बनाए नि त। त्यो साम्य बनाउने अवस्था अहिले पनि शेरबहादुरलाई छ। शेरबहादुरको बुद्धि छ भने यसलाई जनमतमा तुरुन्तै जनमत सङ्ग्रह गराएर यो स्थानीय इकाइसँगै बनाउँदा हुन्छ। तुरुन्तै जेठमा स्थानीय इकाइको चुनाव गराउने, स्थानीय इकाइमा चाहिँ एमसिसी यस एमसिसी नो भनेर एउटा चाहिँ बुथमा एउटा एमसिसीको बुथ राखिदिने, जनमत सङ्ग्रहले चाहिँ गएर युरोपियन युनियनमा बस्ने कि निस्कने भन्ने कुरा दुई पटक युरोपीय बेलायतले जनमत सङ्ग्रह गरेको होइन। साना कुरामा जनमत सङ्ग्रह गराउँछ। युरोपियन युनियनमा बस्ने कि निस्कने भन्ने कुरामा जनमत सङ्ग्रह गराउनुहुन्छ भने यो एमसिसी पास गर्ने कि राख्ने यत्रो विरोध भएपछि यो एउटा गर्नु चाहिँ के को प्रजातन्त्रको नारा लाएर हिँड्छ। प्रजातान्त्रिक व्यवस्थाको कुरा गर्ने हो, मान्ने हो भने यो यस्तो एउटा देशको राष्ट्रियतासँग जोडिएको विषय, जुन कुरा देशैभरि आवाज उठिरहेको छ। अब यो गर्ने कि नगर्ने भने चाहिँ जनताको बीचमा लाने, जनताहरूले के भन्छन्, यदि जनमतद्वारा पारित भयो भने यसको विरोध
यसको नेपालमा 200 दल छन् हजुर साना ठुला 200 दलमा चाहिँ एउटा नेपाली काङ्ग्रेसले मात्रै यसलाई यथावत पास गर्ने भनेको छ अर्को चाहिँ अर्को पार्टी यो को संयोजक एउटा त्यो बोलीको सही थर ठेगान नभएको बाबुराम भट्टराईले यथावत पास गर्न भनेका छन् नत्र नेपालका 200 दल मध्ये ल 198 दल त यसको विरोधमा छन् नि 198 एक ठाउँमा आउँदा त नेपाली काङ्ग्रेसभन्दा ठुलो दल त हुन्छ नै काङ्ग्रेसभन्दा ठुलो त अहिले पनि छन् संशोधन गरेर एमाले र इभन माओवादी केन्द्रका मानिस समेत यसलाई संशोधन गरेर पास गर्ने पक्षमा गइरहेका छन् अब संशोधन गरेर पास गर्ने हो भने नेपालको हितमा अमेरिकाले संशोधन गरेर पास गर्न अमेरिका त्यो पक्षमा नदेखिएको स्पष्ट भयो यहाँले जनमतको कुरा गर्दै गर्दाखेरि चाहिँ पूर्व मन्त्री नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले एमसीसी देशको विकासको निमित्त आएको प्रोजेक्ट हो र पास गर्ने कि नगर्ने भन्ने सवालमा यत्रो प्रकारको हो हल्ला गरिरहनु भन्दा पनि संसदमा टेबल गर्ने मैले त्यो कुरा संसदले विवेकपूर्ण ढङ्गले स्वतन्त्र र विवेकपूर्ण ढङ्गले उसको कुरा एमालेको कुरा गोलमले छ गोलमले कुरा चाहिँ जसो पनि हुन्छ एमाले आफ्नो पार्टीको राजनीतिक स्वार्थको लागि एमसीसी पास गर्न पर्यो गर्ने नगर्न पर्यो नगर्ने भन्ने चाहिँ अध्यक्षबाटै आइसक्यो है तर एमसीसीको समष्टिमा अध्यक्षबाट आएको र अरू नेताहरूले भनेको कुरामा के भने संसद जनताको प्रतिनिधि हो त्यसमा भिटो पावर लगाएर पार्टीले कन्ट्रोल नगर्ने सांसदलाई स्वतन्त्र दिने जता भोट हाल्छन् सांसदलाई चाहिँ पार्टीले नियन्त्रण गरेर यसैमा भोट हाल भनेर चाहिँ नलगाउने व्हिप जारी नगर्ने मात्रैको सांसदलाई छोडिदिने भन्ने यो तर्क एमालेको तर्क जुन छ त्यसलाई पनि मैले तर्कसङ्गत मान्दिनँ किनभने त्यो भनेको व्हिप लाए पनि नलाए नि ती सांसदको कुनै महत्त्व मान्दैन मैले किनभने ती सांसद पैसा तिरेर पार्टीलाई पैसा तिरेर टिकट लिएर बनेका सांसद र तल चाहिँ कन्स्ट्रक्सनदेखि सबै छ पैसातिर कारोबार गरेर आएका सांसद तिनीहरू बिकाउ सांसद कैयौँपटक खरिदी भएका कैयौँ बिकाउ भएका तिनबाट प्रजातान्त्रिक अभ्यास आउँछ भन्ने कुरा म मान्दैन त्यो सांसद सक्कली सांसद हुँदै होइनन् अहिले नेपालको अहिलेको संविधानले जम्मै सांसद नक्कली सांसद नै बनाएछ संविधानले नै नक्कली सांसद पार्टीको अध्यक्षले जसलाई जुन बेलालाई चाहे त्यही जित्ने खालको बनाएको छ खालि चाहिँ यो जित र हार त के भने एउटा पार्टीको अध्यक्ष र अर्को पार्टीको अध्यक्षको बिचमा मात्रै जित हार भएको हो त्यसो हुनाले यो चाहिँ एमालेको जुन ढुलमुले नीति छ त्यो नीतिमा एमाले अध्यक्षले बोलेको कुरा गलत छ अध्यक्षले ढुलमुले नीति लिनुहुन्न स्पष्ट बोल्नु पर्यो यस पास गर्नुपर्छ नो पास गर्नु हुँदैन अथवा संशोधन सहित यो संशोधन गरेर पास गर्नुपर्छ जुन भीम रावलले उठाइरहेका छन् भीम रावलले उठाएको कुरा त सबैभन्दा युक्तिसङ्गत भीम रावलले उठाएको कुरामा पनि छ अब देव गुरुङले उठाएको कुरा पनि छ अब लीलामणि पोखरेलले उठाएको कुरा पनि छ अब यो सबै किसिमको कुराबाट आउँदाखेरि चाहिँ इभन अब बरु अरू स्पष्टमा त्यो श्रेष्ठ पनि बरु तर उहाँहरूको भनाइमा पनि भीम रावलको भनाइ लीलामणि पोखरेलको भनाइ पनि अब किन तुक भएन भने अमेरिकाले एमसीसी बोर्डले प्रष्टै रूपमा भनिसकेका छ कुनै पनि हालतमा संशोधन हुँदैन जस्ताको तस्तै पास गर्नै पर्छ भने अमेरिकाको एउटा डिस्ट्रिक्ट हो र नेपाल अमेरिका जत्तिकै सार्वभौम मुलुक हो नि त्यो अमेरिकाले भन्यो भन्दैमा मान्छ भनेदेखि त अमेरिकामै गएर बस्यो भयो क्या छोराछोरी उतै राखेर पढाएछन् कि यिनीहरू पनि उतै रावलहरूले लीलामणि पोखरेलहरूले भाषा परिवर्तन गर्नुपर्ने देखियो नि त अब संशोधन नहुने भनेर अमेरिकन बोर्डले एमसीसी बोर्डले भनिसकेका छ अब खारेज हुनुपर्छ एमसीसी चाहिँदैन भन्नुपर्ने भाषा बोल्नुपर्ने अवस्था आयो त्यो भाषा होइन चाहिन्छ भने पनि एमसीसी ल्याएर नेपालमा यो प्रोजेक्ट गर्ने हो भने पनि
संसदमा पास नगरिकन जसरी युएसएआइडीले जसरी काम लगानी गर्छ त्यसरी संसदमा पास नगरिकन गर्न हामीलाई आपत्ति छैन, नेपाली जनतालाई आपत्ति छैन। हामीलाई आपत्ति संविधानदेखि माथि जान खोयो, नेपालको सार्वभौममाथि खुट्टा सार्वभौम अमेरिकाले हात लिन लागेको भएर पो हामीले विरोध गरेको भयो त। त्यो युएसएडले जसरी चाहिँ अरू प्रोजेक्टमा काम गरेको छ त्यही युएसएडबाट प्रोजेक्टबाट काम चलाउ नि त। संसदमा 2/3 पास गर्नुपर्ने कुरा छोडिदेऊ। यति एउटा कुरा छोडिदियो भने हामीलाई आपत छैन, यहाँ चलाए पनि आपत छैन, नचलाए पनि आपत छैन। त्यो कुरा नछोडेको भएर पनि यो पास गर्नुहुन्न भनेको हो नि त हामीले त। अनि यसलाई फेरि ल्याएर नेपालको जलस्रोतमा इन्डियालाई भूमिका खेलाएर नेपालमा इन्डियालाई राजनीति गर्ने वातावरण पनि ल्याएछ। अमेरिकाको त एकदम 4-5 वटा खुट्टामा टेकेर आएछ नि एमसीसी त। चीनलाई पनि हान्ने, इन्डियालाई पनि चीनको विरुद्ध खडा गर्ने, नेपालको जलस्रोत इन्डियालाई दिने, नेपालमा चाहिँ इन्डियन शासन पद्धतिभित्र ल्याउने। इन्डिया चुप लाएर पर्खेर बसेको छ, कहिले अमेरिकाले ठिक्क पारिदिन्छ अनि आएर नेपालमा शासन हामी गर्न पाउँछौँ भनेर चुप लाएर बसेको छ। तर इन्डियाको भित्रभित्रै रणनीति छ। इन्डियामा चाहिँ अमेरिकन एसिया साउथ एसिया हेर्ने अमेरिकन परराष्ट्र मन्त्रीहरू इन्डियामा चाहिँ त्यो बोकेर आउने मन्त्रीहरूलाई यहाँ शेरबहादुरले त कुनै मन्त्रीलाई पनि कुनै नेताले अमेरिका नेतालाई पनि यहाँ नेपालमा सुटुको नेपाली जनताले थाहा पाउँदैन भन्न थालेको छ। नेपालका प्रतिनिधि कतिवटा डेलिगेसन पठाए, 4 वटा डेलिगेसन 5 वटा डेलिगेसन पठाइसकेका छन् यहाँ भेट्न मिलाउनलाई। अब त्यो चाहिँ दासपना जुन गिरिजाको इन्डियाको दासपना थियो नि, अहिले शेरबहादुरको ठ्याक्कै अमेरिकाको दासपना देखियो। अमेरिका शेरबहादुरलाई फाइदा के भयो भने इन्डिया पनि खुसी हुने, अमेरिका पनि खुसी हुने, दुईटै गिरिजाको भाग पनि उसले खान पाउने, आफ्नो भाग पनि उसैले खान पाउने वातावरण बनाएको छ। यस्तो वातावरणमा यस्तो अस्थिर तरिकाबाट भएर बस्यो भने नेपालमा यो केस पास गरेर लिएर गयो भने नेपालमा आन्तरिक गृहयुद्ध हुन्छ। अनि यो नेपालको घटनाले चीनको विरुद्ध अमेरिकाले जब काम चाल्छ अनि अन्तर्राष्ट्रिय झगडा चाहिँ विश्वयुद्धको कारण पनि यही एमसीसी हुन सक्छ। यो कुरालाई चाहिँ बुझ्ने हो र शान्तिप्रिय नेपाल हो, वैदिक संस्कारको नेपाल हो, पूर्वीय नेपाल धर्म राज्यको नेपाल हो भनेर महसुस गर्ने हो भने यसमा वसुदैवम कुटुम्बकम सूत्र लिएर आउनुहुन्छ। यसलाई चाहिँ मैले सकिनँ, पास गर्न सक्दिनँ, जनताले मानेन भन्ने आँट गर्नुपर्छ। प्रजातन्त्रको अभ्यास गर्ने हो भने शेरबहादुरले, प्रधानमन्त्रीले यो आँट गर्नुपर्छ। प्रधानमन्त्रीले यो आँट गर्नलाई आँट आउँदैन भने जनमत सङ्ग्राममा जानुपर्छ। जनमत सङ्ग्राममा नजाने हो भने जसरी प्रधानमन्त्री अदालतको यो अमेरिकाको प्रेसरबाट अदालतले प्रधानमन्त्री बनाइदियो, सुप्रिम कोर्टको आदेशले प्रधानमन्त्री भए। अब त्यस्तै भएर भोलि पनि म प्रधानमन्त्री अमेरिकाले बनाइदिन्छ, पर्सि पनि मलाई अमेरिकाले बनाइदिन्छ, अमेरिका भए हुन्छ, नेपाली जनता चाहिँदैन भनेर शेरबहादुरले सोच्ने हो भने अब शेरबहादुरले जे मन लाग्छ त्यो गरे हुन्छ। हस् डाक्टर साहब, आजको यो महत्त्वपूर्ण संवाद र समयको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। हिमाल अनलाइन टिभी।